वेब सर्फर घर घर में फाइबर इंटरनेट र टीवी सर्विस कॉन्टैक्ट 01-5970-222 फॉर मोर डिटेल्स विजिट www.websurfer.com.mp एक बोली ले भाग थे फिदा
छै भए झन मुस्कान दिदा त चिया मिठो चिनीले साँच्चै यो मन चुरेर लागि बरी लाई मिठा मिठा गफै दिनीले हे मिठा मिठा गफै दिनीले बोली मात्रै मिठो कि भनेको चिया पनि मिठाई बनाउँदै रहेछौ चिया मात्रै मान्छे त झन् साह्रै मिठी छौ नि त्यही भएर त फाइदिनी